जेट स्ट्रीम म अब यहाँ लाइट देखाउँछु एकछिन। यहाँ जेट स्ट्रीममा के भनेको छ, जेट स्ट्रीम इन साइन्स भनेर भनेको छ। योभन्दा अगाडि मैले अलिअलि भनिदिएको थिएँ जेट स्ट्रीम भनेको के हो, एकदमै हाई स्पिडको विन्ड इन एबभ ट्रोपोस्फियर भनेर भनेको थिएँ है। अब जेट स्ट्रीमको कुराहरू हेरौँ। जेट स्ट्रीमको कुरामा के छ भन्दाखेरि, जेट स्ट्रीम इन साइन्स भनेको छ है, जेट स्ट्रीम इन साइन्स। साइन्समा चाहिँ जेट स्ट्रिमलाई कसरी डिफाइन गरेको भनेर भने हो, अ न्यारो करेन्ट अफ द स्ट्रङ विन्ड। यहाँ के भनेको छ, स्ट्रङ विन्ड, न्यारो करेन्ट भनेको एकदम धेरै, एकदम वाइड करेन्ट पनि हुँदैन फेरि, एकदमै एकदम वाइड भनेको के हो, एकदम फैलिएको होइन, न्यारो भनेको के हो, साँगुरो। जेट स्ट्रिम भनेको एकदम न्यारो करेन्ट है, तर हाई स्पिड, स्पिड चाहिँ एकदम हाई हुन्छ फेरि है, अफ स्ट्रङ विन्ड भनेको छ है। इन अर्थ फ्रम वेस्ट टु इस्ट एट अल्टिच्युड अफ एबोभ 11 to 13 kilometers अथवा 7 to 8 miles एबोभ द सी लेभल भनेको छ। यो भनेको नियरली ट्रोपोस्फियरको वरिपरि हो, ट्रोपोपाउको वरिपरि है। देयर आर युजली 4 डिस्टिङ्क जेट स्ट्रिम, 2 इन्च इन द साउदर्न, नर्दर्न एन्ड साउदर्न हेमिस्फियर। भनेको जनरली चाहिँ के हुन्छ, फर्मेसन हुने जेट स्ट्रिम चाहिँ कहाँ कहाँ फर्मेसन हुन्छ भनेर भनेको छ भन्दाखेरि, नर्दर्न एन्ड साउदर्न हेमिस्फियरतिर फर्मेसन हुन्छ अरे जेट स्ट्रिम है। देयर आर युजली 4 डिस्टिङ जेट स्ट्रिम, 2 इन्च इन साउदर्न एन्ड 2 इन्च इन द नर्दर्न हेमिस्फियर, नर्दर्न हेमिस्फियर है। जेट स्ट्रिम विन्ड स्पिड एभरेज 56 kilometers per hour। यसको चाहिँ एभरेज विन्ड स्पिड कति हुन्छ, 56 kilometers per hour भनेको छ। पर आवरमा चाहिँ 56 kilometersम्म ट्राभल गर्न सक्छ भनेको छ। 56 kilometers भनेको त धेरै नै हो नि, एकदम धेरै हो है, त्यही भएर स्पिड पनि एकदम हाई हुने रहेछ। जेट स्ट्रिम विन्ड स्पिड एभरेज नै तिम्रो कति छ, 56 भनेपछि त एभरेजै यति छ भनेपछि एकदम हाई स्पिड विन्ड हो। इन समर एन्ड 120 kilometers इन विन्टर रे, जेट स्ट्रिम विन्ड स्पिड एभरेज 56 kilometers per hour इन समर, समरमा चाहिँ यति ट्राभल गर्छ, एन्ड 120 kilometers इन विन्टर। दे आर कज बाई द सिग्निफिकेन्ट डिफरेन्स इन टेम्परेचर अफ दि, differences in the temperature of the adjacent air masses. अब कहिलेकाहीँ के हुन्छ, जस्तै हामीले योभन्दा अगाडि चाहिँ ल्याप्स रेटको कुराहरूमा पढ्यौँ नि, ल्याप्स सबडक्सन के अरे सब्सिडेन्स, अनि त्यसपछि ल्याप्स रेटको 3-4 प्रकारहरूमा हामीले पढाएको छौँ नि होइन। कहिलेकाहीँ के हुन्छ, हेभी मास र लो मासको बिचमा चाहिँ एक आपसमा चाहिँ तलमाथि एयरको मुभमेन्टहरू हुन्छ नि, हो त्यो मुभमेन्टहरूको कारणले गर्दाखेरि पनि के गर्छ, जेट स्ट्रिम फर्मेसन हुनलाई चाहिँ असर गर्छ भनेर भनेको। यसको चाहिँ उसमा, यसको चाहिँ केमा, स्पिडमा चाहिँ केले असर गर्दो रहेछ, जुन हामीले चाहिँ त्यो ल्याप्स रेटमा पढाएको छौँ नि, कहिलेकाहीँ चाहिँ के हुन्छ, तलको मास माथि जाने, माथिको चाहिँ चिसो मास तल आउने, तलको चाहिँ के अरे के हुन्छ, लाइट मास माथि जाने, माथिको हेभी मास तल आउने एयरको, हो त्यो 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 मुभमेन्ट भइरहेको ठाउँमा पनि जेट स्ट्रिम त्यहाँ गएर ठोक्यो भने के हुन्छ, त्यसले चाहिँ जेट स्ट्रिमको चाहिँ एउटा स्पिडलाई चाहिँ त्यसले के गर्छ, अलिकति फ्लक्चुएट गर्ने काम गर्छ। जुन स्पिडमा गइरहेको थियो त्यही स्पिडमा के हुन्छ, त्यो स्पिडमा नभएर अलिकति के हुन्छ, त्यहाँ अलिकति चेन्जेस आउँछ भनेर भन्यो हो यो। दे आर कज बाई द सिग्निफिकेन्ट डिफ्रेन्सेस आउँछ जेट स्ट्रिमको के अरे स्पिडमा भनेको है, यो यसमा कन्फ्युज नहुने। दे आर कज बाई द सिग्निफिकेन्ट डिफ्रेन्सेस इन द टेम्परेचर अफ दि adjacent air masses. These differences occur where cold polar air meets warmer. जस्तै त्यो कुन कुन ठाउँमा हुन्छ भनेको छ, अब जुन जुन ठाउँमा चाहिँ कोल्ड पोलर एयर मिट्स वार्मर भनेको छ, कोल्ड पोलर एयर मिट्स वार्मर है, इक्वेटोरियल एयर स्पेसियली इन द ल्याटिच्युड अफ द वेस्टर्लिज। अब इस्टर्लिज एन्ड वेस्टर्लिजमा चाहिँ विन्ड फ्लो भइरहने ठाउँमा चाहिँ के हुन्छ, अघि हामीले भन्यौँ कि नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरतिर चाहिँ बढी जेट स्ट्रिम फर्मेसन हुन्छ भनेर भन्यो नि। अब यसलाई असर गर्ने फ्याक्टर चाहिँ के छ भन्दाखेरि, अब जस्तै कोल्ड एयर प्रेसरको कारणले गर्दा, अथवा हट एयर प्रेसरको कारणले गर्दा, अथवा चाहिँ ल्याप्स रेटहरूको कारणले गर्दा, विभिन्न किसिमको कारणले गर्दाखेरि जेट स्ट्रिमको मुभमेन्टमा चाहिँ असर गर्छ भनेर भने हो। अब त्यति बुझ्नु पऱ्यो। अब न्यारो ब्यान्ड अफ द सिफ्टी मुभिङ एयर फाउन्ड एट भेरी हाई ल्याटिच्युड, मुभमेन्ट अफ दि जेट स्ट्रिम ह्याभ इम्पोर्टेन्ट बट जनरली सर्ट लिभ इफेक्ट अन वेदर प्याटर्न्स। कहिलेकाहीँ यसको स्पिड एकदमै हाई भयो, 56 किलोमिटर ट्राभल गर्न सक्छ भन्यो नि,
तर के भनेको छ, मोमेन्ट अफ द जेट स्ट्रिम ह्याभ इम्पोर्टेन्ट बट जनरली सर्ट लिभ इफेक्ट्स अन वेदर प्याटर्न्स भनेको, यो चाहिँ वेदर प्याटर्न्सहरूमा चाहिँ डिटर्माइन हुन्छ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ जस्तै के अरे ल्याप्स रेटहरू धेरै हुने ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ यसको वेदर प्याटर्न भयो नि त त्यो त होइन, त्यस त्यो त्योमा चाहिँ यसको मुभमेन्टलाई असर गर्छ भनेर भनेको है यो है, त्यति लेख्नु पर्यो। अब ट्राभल टाइम इन अ एरोप्लेन क्यान बी लेन्थेन अर सर्टेन बाई द जेट स्ट्रिम डिपेन्डिङ अन द डिरेक्सन अफ द फ्लाइट एन्ड स्ट्रेन्थ अफ द स्ट्रिम भनेको छ। अब कहिलेकाहीँ नेपालमा त अब अलि हुँदैन होइन, बाहिरतिर चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै अब जस्तै बाहिरको देशहरूमा जुन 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 चाहिँ हेमिस्फियर साउदर्न एन्ड नर्दर्न हेमिस्फियरतिर पर्ने देशहरूमा होइन, जहाँ चाहिँ बढी जेट स्ट्रिमको बढी मोमेन्ट हुन्छ, त्यस्तो ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि एरोप्लेनको चाहिँ फ्लाइट उडाउने बेलामा पनि के गर्छ, जेट स्ट्रिम फर्मेसन भएको छ कि छैन, जेट स्ट्रिम को चाहिँ हावा हुरी छ कि छैन भनेर त्यसलाई अध्ययन गरेर मात्रै अनि त्यसपछि मात्रै उडाउँछ भनेर भनेको। किनभने जेट स्ट्रिम एकदम हेभी मोमेन्ट अफ द विन्ड हुने बित्तिकै त एरोप्लेन उडाउँदाखेरि अलिकति डिस्टर्ब हुने भयो नि होइन, त्यसले असर गर्ने भयो, त्यही कारणले गर्दाखेरि पनि ट्राभल टाइम इन एरोप्लेन क्यान बी लेन्थेन अर सर्टेन बाई द जेट स्ट्रिम डिपेन्डिङ अन द डिरेक्सन अफ द फ्लाइट एन्ड स्ट्रेन्थ अफ द विन्ड भनेको, स्ट्रेन्थ अफ द विन्डको स्ट्रेन्थ कति छ अथवा स्ट्रेन्थ अफ द स्ट्रिम भनेको छ, स्ट्रेन्थ अफ द जेट स्ट्रिम त्यसको स्ट्रेन्थ भनेको के हो, पावर होइन, त्यो चाहिँ के गर्छ अरे, पावर कति छ, कति भेलिसिटीको छ, त्यसलाई चाहिँ अब उनीहरूको विभिन्न मेसिनरी हुन्छ होइन, मेसिनरीबाट पहिला चाहिँ अब डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले चेक गरेर अनि बल्ल फ्लाइट उडाउँछ भनेर भनेको है। अब यसमा लेख्न पर्ने कुरा के छ, अब एकचोटि हेर, जेट स्ट्रिम भनेको के हो अनि यसको चाहिँ यसको प्याटर्न कस्तो हुन्छ भन्दाखेरि मेन्डरिङ भनेर थाहा छ नि, ल अब एकजनालाई सोध्नु पर्यो, खगेन्द्र बुढाथोकीले भन्नु मेन्डरिङ भने के हो सर थाहा छैन, तिमी योभन्दा अघिको क्लासमा थियो कि थिएन, नै थिएन सर त्यो क्लासमा। मेन्डरिङ भनेको जस्तो नागबेली भन्छ नि नेपालीमा, नागबेली भनेर त थाहा छ नि हो, त्यस्तो मेन्डर यस्तो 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 हो नि मेन्डरिङ रिभर, कहिलेकाहीँ अब कुनै कुनै रिभर त स्ट्रेट बगेको हुन्छ होइन, कुनै कुनै यसरी बगे हुन्छ नि, यसरी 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 बगे हुन्छ होइन, पाङ्गो स्पाइरल त्यो एकदम धेरै स्पाइरल पनि भन्न मिल्दैन तर स्लाइटली मेन्डरिङ हुन्छ, एकदम धेरै स्पाइरल भयो भने त्यो अर्कै हुन्छ, फेरि त्यो जियोलोजिकल टर्म अर्कैतिर जान्छ है त्यो, तर स्लाइटली के हुन्छ, स्लाइटली मेन्डरिङ भनेको सिधा नहुने क्या, मेन्डर यस्तो बाङ्गो टिङ्गो हुने के अरे नागबेली भनौँ न नेपालीमा, त्यो भयो। अब त्यसपछि हामीले जेट स्ट्रिमको कुरा गर्दाखेरि के गर्नु पर्यो, यो कहाँ कहाँ अब एउटा एउटा लेख त, अब एउटा क्वेसन लेख सबैले, ल क्वेसन लेख है, क्वेसन ले सबैजनाले लेख, वाट इज जेट स्ट्रिम एन्ड वाट आर द फ्याक्टर्स, वाट इज जेट स्ट्रिम एन्ड वाट आर द फ्याक्टर्स एफेक्टिङ जेट स्ट्रिम, वाट इज जेट स्ट्रिम एन्ड वाट इज जेट स्ट्रिम एन्ड वाट आर द फ्याक्टर्स एफेक्टिङ जेट स्ट्रिम, जेट स्ट्रिम भने के हो र कुन कुन फ्याक्टरले यसलाई असर गर्छ, वाट इज जेट स्ट्रिम एन्ड वाट आर द फ्याक्टर्स एफेक्टिङ जेट स्ट्रिम है, ल यो पनि भयो यहाँसम्म भयो है। अब त्यसपछि यहाँसम्म भयो होइन, ल यहाँसम्म भयो, अब हामी अर्को फेरि अर्कोमा जान्छौँ। अब त्यसपछि यहाँ अर्को के भनेको छ भन्दाखेरि क्लाइमेटिक सिस्टम, कहिलेकाहीँ अब कहिलेकाहीँ तपाईँहरूको जाँचमा चाहिँ क्लाइमेटिक सिस्टम भने के हो भनेर पनि सोधिरहेछ है, अब कहिलेकाहीँ के भनेको छ सोधिरहेछ भन्दाखेरि क्लाइमेटिक सिस्टमको बारेमा लेख भनेर भनेको छ। अब यो पनि मैले अस्ति एकचोटि जाँचको क्वेसन हेरेको थिएँ अनि त्यसपछि जाँचको क्वेसन हेरेर अब जाँचमा सोधेको चाहिँ मैले चाहिँ आफूले लेखेर अनि यहाँ लेख यहाँ चाहिँ नोट अलिकति बनाइदिएको छु है। क्लाइमेटिक सिस्टममा चाहिँ जाँदाखेरि के भयो, युएस नेसनल एकाडेमी अफ साइन्सेस
द कम्प्लिट क्लाइमेटिक सिस्टम कन्सिस्ट अफ फाइभ कम्पोनेन्ट्स. एटमोस्फियर भनेको के हो? कम्पराइजेज अफ अर्थ ग्यासेस इन्भेलप्स भन. हाइड्रोस्फियर भनेर चाहिँ थाहा छँदैछ, क्रायोस्फियर भनेर थाहा छँदैछ, लिथोस्फियर भनेको ल्यान्ड मासेसहरू भयो, बायोस्फियर भनेको प्लान्ट कभर अन ल्यान्ड एन्ड इन ओसन एन्ड एनिमल अफ द इयर, सी एन्ड ल्यान्ड भइहाल्यो. अनि त्यसपछि हिट भनेको फर्म अफ इनर्जीको रूपमा देख लिन सकिन्छ. सोलार रेडिएसनको कुराहरू भयो. टोटल पोटेन्सियल इनर्जी भनेको एमजिएच, काइनेटिक इनर्जी भनेको 1/2 mv², अनि इलेक्ट्रिकल एन्ड म्याग्नेटिक इनर्जी. यो कहिलेकाहीँ तपाईँले तपाईँलाई जाँचमा क्लाइमेटिक सिस्टमभित्र के पर्छ भनेर सोध्यो भने यो कुराहरू लेख्ने. वाट इज क्लाइमेटिक सिस्टम एन्ड वाट आर द फ्याक्टर्स कम्पराइजेज क्लाइमेटिक सिस्टम भन्यो भने यो कुराहरू लेख्ने है. एटमोस्फियर, हाइड्रोस्फियर, क्रायोस्फियर, लिथोस्फियर, बायोस्फियर, हिट, सोलार रेडिएसन, पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी, यही कुराहरू हुन्छ नि होइन. यही कुराहरूको बारेमा लेख्नु पऱ्यो. यति नै लेखे पनि भयो, यसलाई अलिकति बढाएर लेखे पनि भयो. अनि केमिकल इनर्जी पनि हुन्छ. अब यो सबै कुराहरूलाई चाहिँ के कुन चाहिँ क्लाइमेटिक फ्याक्टरले कन्ट्रोल गरिरहेको हुन्छ भन्ने कुरामा चाहिँ ए क्लाइमेटिक कन्ट्रोल्स. एकचोटि तपाईँलाई जाँचमा के सोधेको थियो? वाट आर द क्लाइमेटिक फ्याक्टर्स एन्ड वाट आर द फ्याक्टर्स द्याट कन्ट्रोल्स इट भनेर सोधेको थियो. अनि त्यसलाई चाहिँ कुन के फ्याक्टरले असर गर्छ भन्दाखेरि मेजर इलिमेन्ट्स अफ द क्लाइमेट, प्रेसिपिटेसन, सोलार रेडिएसन, टेम्परेचर, एयर प्रेसर, ह्युमिडिटी, विन्ड, क्लाउड कभर एक्सेट्रा. यो सबै चाहिँ क्लाइमेटिक फ्याक्टर्स अथवा मेट्रोलोजिकल फ्याक्टर्सहरूले चाहिँ त्यसलाई असर गर्ने भयो. अब इन्टेन्सिटी अफ द सनसाइन एन्ड भेरिएसन विथ ल्याटिट्युड भनेको अब यहाँ के भनेको छ? इन्टेन्सिटी अफ सनसाइन एन्ड भेरिएसन विथ ल्याटिट्युड भनेको छ. ल्याटिट्युड एन्ड लङ्गिट्युडले चाहिँ इन्टेन्सिटी अफ सनसाइनलाई चाहिँ सनसाइनको चाहिँ इन्टेन्सिटीमा जमिनमा पर्ने इन्टेन्सिटीमा के असर पारेको हुन्छ भनेको ल्याटिट्युड एन्ड लङ्गिट्युडले है. एउटा के हुन्छ? डिस्ट्रिब्युसन अफ द ल्यान्ड एन्ड वाटर एन्ड ओसन करेन्ट, प्रिभेलिङ विन्ड, पोजिसन अफ द हाई एन्ड लो प्रेसर एरिया, माउन्टेन ब्यारियर्स, अल्टिच्युड, डिस्ट्रिब्युसन अफ ल्यान्ड एन्ड ओसन ओभर अर्थ एन्ड टोपोग्राफी. दिज आर द फ्याक्टर्स विच एफेक्ट्स द इन्टेन्सिटी अफ सनलाइट एन्ड भेरिएसन विथ ल्याटिट्युड है. अब यो पनि भइहाल्यो. साइलेन्ट फिचर्स अफ द क्लाइमेट अफ नेपाल. कहिलेकाहीँ साइलेन्ट फिचर्स अफ द क्लाइमेट अफ नेपाल भनेर सोध्यो भने यो कुराहरू लेख्न सकिन्छ. द टेम्परेचर जोन लाई प्यारल टु द माउन्टेन रेन्ज, द मनसुन एक्सपिरियन्स एक्टिभ एन्ड प्यासिभ पिरियड क्यारेक्टराइज बाई द कन्ट्री वाइड हेभी रेनफल. किनभने हेभी रेनफल भनेको मनसुन सिजनमा अलिक बढी हुन्छ रेनफल होइन, जसलाई हेभी रेनफलको रूपमा लिन सकिन्छ. अनि त्यसपछि हेभी रेनफल बाह्रै महिना त हेभी रेनफल हुँदैन नि होइन. त्यो भएकोले अब जस्तै यसलाई चाहिँ साइलेन्ट फिचर्समा राख्न सकिन्छ कि. द टोपोग्राफी प्लेज एन इम्पोर्टेन्ट पार्ट इन द डिस्ट्रिब्युसन अफ द रेनफल. विन्डवार्ड साइड रिसिभ्स मोर रेनफल देन लिवार्ड साइड. अघि मैले भर्खर भने यो के अरे विन्डवार्ड साइड रिसिभ्स मोर रेनफल. द टोपोग्राफी प्ले इम्पोर्टेन्ट रोल इन द डिस्ट्रिब्युसन अफ द रेनफल. विन्डवार्ड साइड रिसिभ मोर रेनफल एन्ड देन द लिवार्ड साइड होइन. यो माउन्टेनको अगाडि र पछाडिको साइडहरूको कुरा भयो. अनि रेनफल भेरिएसन इज लो इन मनसुन. दिस इन्डिकेट्स द कन्सिस्टेन्सी इन द नेचर अफ द मनसुनल मनसुन रेनफल. अब यो चाहिँ यदि क्लाइमेट चेन्जहरूको असर केही भएन भने के भनेको छ, अथवा चाहिँ कुनै पिरियडमा सधैँ पनि हुँदैन, कहिलेकाहीँ मनसुनमा धेरै नै वर्षा हुन्छ होइन. द इस्टर्न एन्ड द सेन्टर पार्ट्स सो ग्रेटर भल्नरेबिलिटी टु द फ्लड एन्ड फ्लड रिलेटेड नेचुरल हेजार्ड्स. इस्टर्न एन्ड द सेन्टर यो चाहिँ अब कहिलेकाहीँ धेरै चाहिँ डिजास्टरको कुराहरू आए यसमा फेरि है. कहिलेकाहीँ चाहिँ के हुन्छ, नेपालमा चाहिँ मनसुन पिरियडमा चाहिँ धेरै चाहिँ बाढी पहिरो आउने ऊ छ नि असार साउनहरूको बेलामा होइन. त्यही कुराहरू हो. अब यो अलिअलि मिलाएर लेख्नु होला. साइलेन्ट फिचर्स अफ द क्लाइमेट अफ नेपाल. साइलेन्ट फिचर्स अफ द क्लाइमेट अफ नेपाल भनेर सोध्यो भने यो पाँचवटा पोइन्ट अलिकति मिलाएर लेख्नु होला. ल अब हामी अर्को दिन के पढ्छौँ? एग्रो क्लाइमेटोलोजी पढ्छौँ. त्यसपछि तपाईँहरूको लगभग कोर्सहरू सकिन्छ है. अब यतिसम्म कुरा बुझिनँ. हजुर, यो स्लाइडहरू टिममा राख्दिन्न? ल त्यो मैले अस्ति पनि राखिदिइरहेको छु, म अहिले पनि राखिदिन्छु होइन. त्यसमा कुनै प्रब्लम भएन. त्यसपछि ल अब केही आज कुरा यसबाट न्युमेरिकल सोध्दैन. त्यो कोपेन्सहरूको त्यो फर्मुलाहरू छ नि सर, त्यो पुरै त्यसकोबाट न्युमेरिकल आउँदैन. ल मैले यहाँ राखिदिन्छु है, हेर्नु है. अब यहाँ आयो कि आएन हेर्नु एकचोटि.
अब हामी अर्को दिन चाहिँ हामी के पढ्छौँ भन्दाखेरि एग्रोक्लाइमेटोलोजी है, अर्को बुधबार हामी एग्रोक्लाइमेटोलोजी ल आज एक घन्टा भयो है सर। सर यो कोपेन्स क्लासिफिकेसन पनि राख्दिनु न टिममा, यो अगाडिको अगाडि राखिदिइसकेको छ एकचोटि साथीहरूसँग राखिदिइसक्यो, त्यहाँ साथीहरूसँग कन्सल्ट गर है, साथीहरूसँग कन्सल्ट गर ल। अब आजलाई यति गरौँ है त, एटेन्डेन्स लिनु न ल, एटेन्डेन्स म एकचोटि फेरि लिन्छु है, मैले अघि पनि लिएको हो एकचोटि, अब मान्छे 23 छ रहेछ जम्मा, ल एटेन्डेन्स पनि भयो ल, एटेन्डेन्स पनि भयो ल, आज चाहिँ हामी यति गरौँ ल। थ्याङ्क यू सर। हस् है त, आज यति गर्ने है त, अब कोर्स चाहिँ अब अब धेरै छैन, अब केही क्वेसनहरू छ भने अर्को क्लासमा चाहिँ लेखेर लिएर हो है योभन्दा अघिको क्लासमा हामीले के पढ्यो त्यो एटमोस्फियर प्रेसर बेल्टको बारेमा सर, अनि ओरिजिन अफ एटमोस्फियर, ओरिजिन कम्पोजिसन एन्ड स्ट्रक्चर अफ एटमोस्फियर पनि पढियो, अनि त्यसपछि एटमोस्फेरिक प्रेसर बेल्ट्सहरू कसरी पनि पढियो होइन, त्यही कुराहरू पनि पढियो र अब अरू के बाँकी छ, एटमोस्फेरिक सर्कुलेसन्स एन्ड प्रेसर बेल्टहरू कसरी क्रिएट हुन्छ, साउदर्न हेमिस्फियरमा के हुन्छ, नर्दर्न हेमिस्फियरमा के हुन्छ भन्ने कुराहरू, त्यसपछि अनि के अरे एक्सट्रिम वेदर इभेन्ट्सका कुराहरू भयो, अनि त्यसपछि अरू विभिन्न कुराहरू पढियो होइन योभन्दा अगाडि, त्यहाँसम्म पढिसकेको छ है। अब हाम्रो के बाँकी छ अब भन्दाखेरि तपाईँको अब यहाँ म सर र एकचोटि तपाईँको सिलेबस म एकचोटि सर र भन्छु कुन चाहिँ पढाएको छैन, एकचोटि मलाई कन्फर्म गर्नु है, एकचोटि म सर पढाउँछु होइन, अनि अब के पढ्न पाइन्छ धेरै छैन जस्तो लागिरहेको छ मलाई, त्यो भएको कारणले गर्दाखेरि अब मलाई एकचोटि सुनाउनु होला कुन छैन भनेर, ओरिजिन एन्ड स्ट्रक्चर अफ द एटमोस्फियर भइसकेको छ है, अनि त्यसपछि मेट्रोलोजिकल प्यारामिटर्स रेडिएसन एन्ड हिट बजेटको कुराहरू, यो हिट बजेट भन्ने आज हामी पढ्छौँ अहिले एकछिनमा, अनि त्यसपछि टेम्परेचर प्रेसर विन्ड ह्युमिडिटी यो त्यही हिट बजेट भयो, एटमोस्फेरिक स्टेबिलिटी, अनि त्यसपछि अब टर्बुलेन्स एन्ड डिफ्युजन पढिसकेको छ, अफ मेट्रोलोजिकल प्रिन्सिपल टु ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोलुटेन्स भयो, एउटा स्क्याभेन्जिङ प्रोसेस एउटा पढ्न बाँकी छ है, अनि त्यसपछि अर्को छ इफेक्ट्स अफ मेट्रोलोजिकल पोलुटेन्स एन्ड भाइस वर्सा भन्ने छ, विन्ड रोजेसहरू, विन्ड रोजेस भनेको डिरेक्सन एन्ड भेलोसिटी अफ विन्ड फ्रम विच इट इज ब्लोइङ भन्छ, यो यो पढिसकेको छ जस्तो लाग्छ, टेम्परेचर इन्भर्सन भनेको अब यो ल्याप्स रेटमा आउने कुराहरू भयो, यो भइसकेको छ क्लाइमेट, अनि वेदर फोरकास्टिङ भयो, क्लाइमेट चेन्ज इम्प्याक्ट भयो, ग्रिन हाउस इफेक्ट भयो, एटमोस्फेरिक सर्कुलेसन, मनसुन, एक्सट्रिम वेदर इभेन्ट्स, त्यसमा चाहिँ अब थन्डरस्टर्म, टर्नेडोज, ह्युरिकेन्सहरूको कुरा पढ्न बाँकी छ है ल, यसमा कुन चाहिँ पढ्न बाँकी छ अब एकजनाले भन्न त ल, अब तपाईँहरूलाई चाहिँ यो सिलेबस चाहिँ कन्ठै हुनुपर्छ है, अब यो कुन पढ्न बाँकी छ कुन के छ भन्ने कुरा ल, अब यसमा चाहिँ अब मलाई लाग्छ यो स्क्याभेन्जिङ प्रोसेस एउटा बाँकी छ, अनि विन्ड रोज पनि बाँकी छ, क्यारे विन्ड रोजेस बाँकी छ, अनि त्यसपछि अरू के बाँकी छ, अरू यति नै हो जस्तो लाग्छ ल, मुकेश कुमार राज भण्डारीले भन त के बाँकी छ जस्तो लाग्छ तिमीलाई, हेलो ल, म आज अब आज पढ्ने के हो म त्यसको स्लाइड देखाउँछु है, हजुर सर स्लाइड देखाउनु न अनि थाहा हुन्छ, ल ठिकै छ ल ठिकै छ ल, अब यो कुराहरू भयो है,
अब यसमा काम अब यो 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 देखिरहेको छ नि होइन स्लाइड देखिरहेको छ कि छैन भन एकजना अब त्यसपछि एटमोस्फेरिक सर्कुलेसन एन्ड हिट बजेटको कुराहरू हामीले योभन्दा अगाडि पढिसकेका छ अनि फर्मेसन अफ द एटमोस्फियर भयो ओरिजिन कम्पोजिसन एन्ड स्ट्रक्चर अफ एटमोस्फियरको कुराहरू योभन्दा अगाडिको क्लासमा हामीले पढिसकेका छ अब तपाईँहरूको बाँकी रह्यो भने के भन्दाखेरि अब के बाँकी रह्यो भनेर भन्दाखेरि अब तपाईँको यो हिट बजेटको कुराहरू बाँकी रह्यो है हिट बजेट भनेको चाहिँ के हो भन्दाखेरि दिस इज द ब्यालेन्स बिट्विन इन्कमिङ एन्ड आउटगोइङ सोलर रेडिएसन भनेको छ यो भनेको के हो दिस इज द ब्यालेन्स बिट्विन इन्कमिङ एन्ड आउटगोइङ सोलर रेडिएसन नेचुरल रूपमा चाहिँ जनरल अवस्थामा हेर्दाखेरि चाहिँ के हुन्छ एटमोस्फियरमा चाहिँ इन्कमिङ एन्ड आउटगोइङ सोलर रेडिएसनको बिचमा चाहिँ ब्यालेन्स भएर बसेको हुन्छ होइन तर विभिन्न एन्थ्रोपोजेनिक फ्याक्टर्सहरूको कारणले गर्दाखेरि त्यो ब्यालेन्समा के भइरहेछ इम्ब्यालेन्स भइरहेछ किन भन्दाखेरि कम्बिसन अफ द फोसिल फ्युल्स अटोमोबाइल इमिसन्सहरूको कारणले गर्दाखेरि ओजोन लेयर डिप्लिसन हुने कामहरू भइरहेछ अनि त्यसपछि चाहिँ कार्बन सिङ्कहरू रिड्युस हुने काम भइरहेछ यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो इन्कमिङ र आउटगोइङ सोलर रेडिएसनको बिचमा के छ डिस्टर्बेन्सहरू पैदा भइरहेछ जसले अल्टिमेटली के गर्छ अर्थ हिट बजेटलाई असर गरिरहेको हुन्छ है अब यहाँ सुन्नुहोस् है अर्थ हिट बजेट भनेको के हो भन्दाखेरि इन्कमिङ सोलर रेडिएसन र आउटगोइङ सोलर रेडिएसन हुन्छ नेट नेट रेडिएसन भनेको इन्कमिङ रेडिएसन माइनस आउटगोइङ रेडिएसन हो अब त्यसपछि तर इन्कमिङ रेडिएसन धेरै हुने तर आउटगोइङ रेडिएसन कम भयो भने के हुन्छ हिट धेरै भयो नि हो त्यो इम्ब्यालेन्सलाई के भन्छ इम्ब्यालेन्स अर्थ हिट बजेट चाहिँ नेचुरल रूपमा चाहिँ अब मेन्टेन भइरहेको हुन्थ्यो भने अब विभिन्न एन्थ्रोपोजेनिक फ्याक्टर्सहरूको कारणले गर्दाखेरि के भयो अर्थ हिट बजेटमा चाहिँ डिस्टर्बेन्स आइरहेछ है अब त्यो कुराहरू के कारणले गर्दा हुन्छ त्यो भन्दाखेरि अब इमिसन अफ द फोसिल फ्युल्स अनि त्यसपछि अटोमोबाइल्स इमिसनहरूको कारणले डिफरेस्टेसनको कारणले गर्दाखेरि अर्थ हिट बजेटमा चाहिँ के हुन्छ अर्थ हिट बजेटमा चाहिँ इम्ब्यालेन्स हुन्छ अब यहाँ त्यही भनेको छ इन्सुलेसन भनेको अब अर्थ हिट बजेट भनेको छ है सिलेबल्समा है सिलेबल्समा हिट बजेट भनेको छ हिट बजेट भन्नु र अर्थ हिट बजेट भन्नु एउटै हो दिस इज सोलर रेडिएसन इन्सुलेसन भनेको दिस इज सोलर सोलर इनर्जी अल्बेडो भनेको पनि थाहा छँदैछ इन्कमिङ सोलर रेडिएसन र आउटगोइङ सोलर रेडिएसनको बिचको रेसियोलाई के भन्छ अल्बेडो भन्छ दिस इज द टोटल इनर्जी अफ टोटल एमाउन्ट अफ द इनर्जी रिफ्लेक्टेड फ्रम द अर्थ अथवा चाहिँ अल्बेडो भनेको चाहिँ रेडिएसन रिसिभ बाई रेडिएसन रिसिभ बाई रेडिएसन रिफ्लेक्टेड त्यसलाई भन्छ है अनि त्यसपछि अब यहाँ के छ भन्दाखेरि अर्थ हिट बजेटकै कुरा गर्दाखेरि अब लङ वेभ रेडिएसन एन्ड सर्ट वेभ रेडिएसन भन्ने कुरा थाहा छँदैछ होइन अनि इन्सुलेसन एन्ड हिट बजेट इन्सुलेसन भनेको चाहिँ इन्सिडेन्ट सोलर रेडिएसन हो इन्सुलेसन एन्ड हिट बजेट इन्सुलेटेड रेबाट चाहिँ अर्थको चाहिँ हिट बजेट कसरी मेन्टेन भएको हुन्छ भन्ने कुराहरू यसमा चाहिँ इन्कमिङ सोलर रेडिएसन जम्मा चाहिँ 100% इन्कमिङ सोलर रेडिएसनमा चाहिँ अब 20% चाहिँ रिफ्लेक्टेड बाई द क्लाउड्स अब 6% चाहिँ रिफ्लेक्टेड बाई एटमोस्फियर अनि त्यसपछि 4% चाहिँ के भयो रिफ्लेक्टेड फ्रम सर्फेस अनि 19% चाहिँ एब्जर्ब बाई द एटमोस्फियर एन्ड क्लाउड्स अनि अर्को 15% के भयो एब्जर्ब बाई सर्फेस भयो भनेको के भयो अब यहाँ यो सबै हजुर मैले भर्खर भने होइन इन्सुलेसन भनेको इन्सुलेटेड रे भन्छ नि इन्सुलेटेड रे भनेको पृथ्वीमा जति पनि प्रकाश आउँछ नि सूर्यको किरण त्यसलाई भन्छ इन्सुलेसन अथवा इन्सुलेसन प्रोसेस भयो त्यसलाई चाहिँ रेलाई चाहिँ इन्सुलेटेड रे भन्छ क्या अब कुरा बुझ्यो होला इन्सुलेसन भनेर चाहिँ ओभरअल प्रोसेस भयो सूर्यको किरण जति पनि पृथ्वीमा आउँछ नि हो त्यो चाहिँ इन्सुलेसन प्रोसेस भयो अनि त्यो आउने रेलाई चाहिँ के भन्छ इन्सुलेटेड रे भन्छ इन्सुलेसन एन्ड ओभरअल प्रोसेसलाई इन्सुलेसन भयो होइन अनि त्यो रेलाई चाहिँ के भन्छ इन्सुलेटेड रे प्रत्येक रेलाई चाहिँ के भन्छ इन्सुलेटेड रे भन्छ है अब त्यही हो
अब त्यसपछि अब यहाँ के छ अब सर र हेर्नुभयो हुन्छ आज त्यति डिटेलमा जानु पर्दैन है. अब यति कुरा बुझ्नु पऱ्यो इन्सुलेटेड रे इन्सुलेसन बराबर आउने रे बराबर जाने रे भनेर बुझ्नु पऱ्यो है. जति आउँछ त्यति नै जान्छ जति जस्तै पृथ्वीमा जति एब्जर्ब हुन्छ रेहरू त्यति नै चाहिँ के हुन्छ रिफ्लेक्टेड पनि हुन्छ. नर्मल अवस्थामा त्यस्तो हुन पर्थ्यो होइन. अब यहाँ बुझ्नुपर्ने कुरा छ है मेन नर्मल अवस्थामा जनरल अवस्थामा चाहिँ खास त्यस्तो हुन पर्ने हो. तर अब अहिले विभिन्न फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के भइरहेछ अटोमोबाइल इमिसन्सहरूको अब एक त सूर्यको किरण आइरहेछ अर्को कुरा के भएछ अटोमोबाइल इमिसन अनि त्यसपछि कम्बिसन अफ फोसिल फ्युल्स अनि त्यसपछि यो कल कारखानाहरूको धुवा धुलोले गर्दाखेरि अनि त्यसपछि विभिन्न अरू चाहिँ एन्थ्रोपोजेनिक कजको कारणले गर्दाखेरि पृथ्वीको हिट चाहिँ अझ बढी भइरहेछ के रिफ्लेक्सन चाहिँ कम भइरहेछ तर चाहिँ हिट आउने चाहिँ के भइरहेछ बढी त्यही भएर त पृथ्वी तातिरहेछ भनेर भन्छ नि मान्छेहरूले होइन. तर जनरल अवस्थामा अर्थ हिट बजेट चाहिँ यो जनरल अवस्थामा चाहिँ के हुन्छ भन्दा जति आउँछ त्यति नै जान्छ. कहाँ कहाँबाट जान्छ यहाँ क्लाउड्सबाट 20% त्यसपछि एटमोस्फियरबाट 6% अनि त्यसपछि सर्फेसबाट 4% अनि त्यसपछि एटमोस्फियर एन्ड क्लाउड्स कलेक्टिभलीबाट चाहिँ 19% अनि त्यसपछि सर्फेस एब्जर्ब बाई सर्फेसबाट चाहिँ फेरि के भयो रिफ्लेक्टेड फ्रम सर्फेस भनेको छ माथि अनि त्यसपछि फेरि एब्जर्ब बाई सर्फेस भनेको छ 51%. यो भनेको छ यो टोटल सबै जोड्दाखेरि कति भयो 100 भयो इन्सुलेसन यो भयो है. इन्कमिङ सोलर रेडिएसनलाई इन्सुलेसन भन्छ. अब हिट बजेट अफ द अर्थ इट इज द ब्यालेन्स बिट्विन द इन्कमिङ सोलर रेडिएसन एन्ड द रिफ्लेक्टेड एन्ड टेरेस्ट्रियल रेडिएसन. यो भनेको के हो हिट बजेट भनेको इन्कमिङ रेडिएसन र आउटगोइङ रेडिएसनको बिचको ब्यालेन्सलाई के भन्छ हिट बजेट भन्छ. जस्तै इन्कमिङ चाहिँ बढी भयो भने के भयो हिट धेरै हुने भयो नि आउटगोइङ बढी हुने भयो के भयो मोइस्चर कन्टेन्ट धेरै हुने भयो. तर चाहिँ ठिक्क मेन्टेन भयो भने के भयो त्यसलाई चाहिँ भन्छ हिट बजेट अफ अर्थ. अब त्यसलाई अल्सो के पनि भन्छ रेडिएसन बजेट पनि भन्छ अल्सो कल रेडिएसन बजेट पनि भन्छ है. अनि त्यसपछि हेल्प्स टु अन्डरस्ट्यान्ड वाइ द टेम्परेचर अफ द अर्थ रिमेन्स नियरली कन्स्ट्यान्ट भनेर पनि भन्छ. यसले चाहिँ के गर्छ इट हेल्प्स टु अन्डरस्ट्यान्ड द टेम्परेचर अफ द अर्थ रिमेन्स नियरली कन्स्ट्यान्ट भन्ने कुराहरू भयो. अनि त्यसपछि अब मेन फर्मुला भनेको चाहिँ यो नेट रेडिएसन बराबर इन्कमिङ रेडिएसन माइनस आउटगोइङ रेडिएसन. हिट बजेट मेन्टेन हुनको लागि यो फर्मुला मेन्टेन भएको हुनु पऱ्यो है. कुरा बुझ्यो बुझेन हिट बजेट मेन्टेन हुनको लागि के हुनु पऱ्यो यो फर्मुला मेन्टेन भएको हुनु पऱ्यो. ल यति बुझ्यो भने भयो है. यो भनेको के पढ्यो आज भन्दाखेरि अर्थ हिट बजेट. अब एउटा क्वेसन लेख अब यो तल के छ भन्दाखेरि हिट बजेट अफ डिफ्रेन्ट जियोग्राफिकल रिजन्स भनेर भनेको छ. अब यो नोटमा अहिले यहीँ हालिदिन्छु होइन त्यो कारणले गरेर के भयो भन्दाखेरि अहिले यो डिटेल रूपमा गइरहनु पर्दैन. पोलर रिजनमा कसरी मेन्टेन हुन्छ अनि त्यसपछि हजुर सर यो जेनरल कन्डिसनमा के त्यो नेट हिट रेडिएसन जहिले पनि जिरो हुन्छ. नेट हिट रेडिएसन जनरल कन्डिसनमा जिरो हुन्छ हजुर. इनकमिङ र आउटकम इक्वल भयो त जिरो हुनु पर्ने होइन. यस्तो त्यो इन्कमिङ हामीले त हिट बजेटको कुरा गरिरहेछौँ नि त. हिट पृथ्वीमा चाहिँ हिट बजेट कसरी मेन्टेन भइरहेछ भन्ने कुरा गरिरहेछौँ होइन. यदि इन्कमिङ मात्रै बढी भयो भने के हुने भयो इन्कमिङ रेडिएसन बढी हुने भयो भने के हुने हिट मात्रै बढी हुने भयो नि त होइन. अनि इन्कमिङ र आउटगोइङको बिचमा ब्यालेन्स भयो भने के हुने भयो हिट बजेट मेन्टेन हुने भयो के. अब कुरा बुझ्यो कि बुझेन. अब इन्कमिङ मात्रै आउने मात्रै बढी भयो भने के भन्छ तापक्रम बढी हुने भयो टेम्परेचर राइज हुने भयो. अनि यहाँ अब खासमा चाहिँ अब मेन कुरा बुझ है तिमीले अनिल सुवेदी खासमा चाहिँ हुनुपर्ने के हो इन्कमिङ एन्ड आउटगोइङ रेडिएसन चाहिँ बराबर मेन्टेन हुनुपर्ने हिट बजेट मेन्टेन हुनको लागि. तर अहिले हिट बजेट मेन्टेन भइरहेछ छ कि छैन ल भन. अहिले भएको छैन भएको छैन हो. मेन के कारणले नभएको भन्दाखेरि पृथ्वी के अरे सूर्यबाट किरण त आइरहेछ तर अब पृथ्वीमा पनि धेरै चाहिँ हिट जस्तै अटोमोबाइल इमिसन अनि त्यसपछि अब चाहिँ डिफरेस्टेसन होइन कार्बन सिङ्क रिड्युस भयो फरेस्टेसन गरेपछि के अरे रुख काटेपछि अनि त्यसपछि अब अटोमोबाइल अनि यो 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 के अरे कल कारखानाहरूको धुवा धुलो विभिन्न कारणले गर्दाखेरि अर्थको टेम्परेचर त राइज भइरहेछ.
अब इन्कमिङ रेडिएसन पनि छ अनि फेरि टेम्परेचर अर्थको पनि आफैमा राइज भइरहेछ भने त यसले अल्टिमेटली हिट बजेट मेन्टेन हुने भयो त भएन हो त्यही कुरा बुझ्नु पऱ्यो है मेन मेन त्यही कुरा हो ल अब यहाँसम्म भयो अब एउटा कुराले अब एउटा क्वेसन लेख सबैले क्वेसन एउटा लेख्नु है के भयो फेरि ल ल वाट इज अर्थ हिट बजेट What is Earth heat budget and how the Earth heat budget is being maintained? What is Earth heat budget and how it is being maintained? You consider maintain by ra unsa vanni kuraru. How it is being maintained? Eh? Now what is Earth heat budget and How it is being maintained. अब यो भयो अब हामी अर्कोमा के जान्छौँ अब अर्को एउटा तपाईँहरूलाई के सोध्या छ भन्दाखेरि अर्को एउटा तपाईँहरूलाई 72 कि 73 सालमा चाहिँ एउटा क्वेसन सोध्या थियो वाट आर क्लाइमेटिक कन्ट्रोल्स भनेको छ है वाट इज क्लाइमेटिक कन्ट्रोल भनेर सोध्या छ अथवा वाट इज क्लाइमेटिक सिस्टम एउटा अर्को क्वेसन पनि लेख है एउटा अर्को क्वेसन पनि लेख्नु होला वाट इज क्लाइमेटिक सिस्टम त्यसपछि अब क्लाइमेटिक सिस्टम भयो वाट इज क्लाइमेटिक सिस्टम एन्ड एउटा अर्को क्वेसन पनि लेख क्लाइमेटिक कन्ट्रोल्स भनेर यो एउटा 72-73 सालतिर एकचोटि सोधेको क्वेसन हो ल क्वेसन लेखेको वाट इज क्लाइमेटिक सिस्टम एन्ड क्लाइमेटिक कन्ट्रोल्स भनेर सोधेको छ अब यो सोध्यो भने उयो एन्सर लेख्ने क्लाइमेटिक सिस्टम एन्ड क्लाइमेटिक कन्ट्रोल्सको एन्सर यो भयो है कुरा बुझाएको छ कि छैन क्लाइमेटिक सिस्टम एन्ड क्लाइमेटिक कन्ट्रोल्सको कुरा यो लेख्ने है अब म एकछिनमा सर र भनिदिन्छु ल क्वेसन लेखेको हो कि होइन भन्न त एकजनाले मलाई त केही थाहा हुन्न है यहाँ अब यताबाट क्लाइमेटिक सिस्टम अनि क्लाइमेटिक कन्ट्रोल्स भनेको के हो भन्ने ल त्यसको एन्सर लेखौँ है अब है अब त्यसको एन्सर चाहिँ के लेख्ने भन्दाखेरि यो 73-74 सालमा सोधेको छ क्या दुई तिनचोटि अब त्यसको एन्सर यहाँ सर हेर्नु त एकचोटि यहाँ दिएँ यहाँ तपाईँले हेर्नु युएस नेसनल एकाडेमी अफ साइन्सेस द कम्प्लिट क्लाइमेटिक सिस्टम कन्सिस्ट अफ द 5 कम्पोनेन्ट्स भनेको छ युएस नेसनल एकाडेमी अफ साइन्सेसले भने अनुसार द कम्प्लिट क्लाइमेटिक सिस्टम कन्सिस्ट अफ 5 कम्पोनेन्ट्स अब एटमोस्फियर भनेर थाहा छँदैछ हाइड्रोस्फियर भनेर थाहा छँदैछ क्रायोस्फियर भनेर थाहा छँदैछ यो कुराहरू भयो अनि लिथोस्फियर भनेको जहाँ जमिन हुन्छ त्यहाँ लिथोस्फियर ल्यान्ड मासेसलाई लिथोस्फियर भन्छ है अनि त्यसपछि बायोस्फियर भनेको प्लान्टहरू हुने ठाउँमा ठाउँलाई बायोस्फियर भन्छ अब यो क्लाइमेटिक सिस्टम भन्ने बित्तिकै क्लाइमेटिक सिस्टमभित्र के पर्छ त्यो कुराहरू लेख्ने क्लाइमेटिक सिस्टम भन्ने बित्तिकै के लेख्ने क्लाइमेटिक सिस्टमभित्र के कुराहरू पर्छ त्यो कुराहरू लेख्ने लिथोस्फियरमा के पर्छ ल्यान्ड मासेस ओभर द सर्फेस अफ अर्थ and includes the mountains and ocean basins भनेको छ जमिनमा हुने जस्तै टुगेदर विथ द सर्फेस रक सेडिमेन्ट एन्ड सोइल यो सबै केमा पऱ्यो लिथोस्फियर यो सबै केमा पऱ्यो लिथोस्फियर भयो बायोस्फियरमा चाहिँ प्लान्ट कभर अन ल्यान्ड ओसन एन्ड क्लाइमेटिक सिस्टममा चाहिँ एटमोस्फियर अनि क्रायोस्फियर लिथोस्फियर यिनीहरूको बारेमा लेख्नु छ यस अब यही लेख्ने के यही कुराहरू चाहिँ मैले लेख्दा छ नि यहाँ यही लेख्दा भयो तिमीलाई क्लाइमेटिक सिस्टम एन्ड इट्स कन्ट्रोल भनेर सोधेको थियो एकचोटि अब यस यो क्वेसन इम्पोर्टेन्ट नै छ त्यही भएर क्लाइमेटिक सिस्टम भन्ने बित्तिकै क्लाइमेटभित्र के पर्छ भनेको हो कि यो क्लाइमेटको ओभरअल क्लाइमेटभित्र के पर्छ भनेर भनेको अब यो कुराहरू लेख्ने है त्यसमा है त्यसमा चाहिँ त्यो कुरा भयो क्रायोस्फियर भनेको चाहिँ स्नो भएको ठाउँहरू के जस्तै ओल्ड आइस मासेसहरू होइन ठुल्ठुलो आइस मासहरू भएको ठाउँ
अनि त्यसपछि स्नो डिपोजिट भयो, कन्टिनेन्टल आइस सिट्स भयो, मा ठुल्ठुलो महादेश एन्टार्क्टिका महादेशतिर चाहिँ एकदम ठुल्ठुला आइसको मासेसहरू हुन्छ नि, हो कन्टिनेन्टल आइस सिट्सहरू, अनि माउन्टेन ग्लेसियर, अनि सी आइस सर्फेस स्नो कभर एक्सेट्रा, यो सबैलाई के भयो क्रायोस्फियर, CRYOSPHERE है। अब त्यसपछि अर्को के छ भन्दाखेरि लिथोस्फियर भनेको ल्यान्ड मासेस भइहाल्यो, बायोस्फियर भनेको के हो प्लान्ट कभर अन ल्यान्ड एन्ड इन ओसन एन्ड एनिमल अफ द इयर सी एन्ड ल्यान्ड, यो सबैलाई बायोस्फियर भन्छ, यो पनि भयो है। अनि अर्को के छ, अब अरू के छ क्लाइमेटिक सिस्टमभित्र अरू के पर्छ भन्दाखेरि एउटा हिट फर्म अफ इनर्जी भयो हिट भनेको, अनि हिट भनेको के हो फर्म अफ इनर्जी, TRANS FER ट्रान्सफर फ्रम, अब हिट त एक एउटा मेटेरियल्सबाट अर्को मेटेरियलमा ट्रान्सफर हुन्छ होइन, ट्रान्सफर फ्रम वान PARTICLES पार्टिकल्स TICLES पार्टिकल्स टु NOTHER एनदर भनेर भन्नु भइहाल्यो, वान पार्टिकल्स टु एनदर, अनि सोलार रेडिएसनको कुराहरू, अनि पोटेन्सियल इनर्जी थाहा छँदैछ, यो भनेको MGH होइन, पोटेन्सियल इनर्जी भनेको थाहा छँदैछ, अनि त्यसपछि काइनेटिक इनर्जी भनेको 1/2 mv², काइनेटिक इनर्जी भनेको 1/2 mv², अनि इलेक्ट्रिकल एन्ड म्याग्नेटिक इनर्जी अनि केमिकल इनर्जी, यो सबै कुरा यति लेख्दै भयो, यो क्लाइमेटिक सिस्टमभित्र वाट इज क्लाइमेटिक सिस्टम भनेर सोध्यो भने यति कुरा लेख्दै भयो है। अब यसमा चाहिँ अलिकति यो एटमोस्फियर हाइड्रोस्फियर क्रायोस्फियरहरू छ नि, यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ अलिक विस्तृत रूपमा पनि लेख्न सक्नुहुन्छ है, यसलाई अलिकति के गर्न सकिन्छ अलि धेरै पनि लेख्न सकिन्छ, ओभरअल त यही कुरा भयो होइन, यसलाई चाहिँ अलिकति बढाएर पनि लेख्न सक्छ, त्यो कुराहरू भयो। अब अर्कोमा हामी जान्छौँ क्लाइमेटिक कन्ट्रोल भने के हो भनेर है, अनि अब एउटा क्वेसन लेख ल, अब क्वेसन लेख्नु त एकजना सबैले, वाट इज क्लाइमेटिक कन्ट्रोल, क्लाइमेटलाई माथि चाहिँ क्लाइमेटिक सिस्टमहरूको कुरा पढ्यौँ हामीले होइन, अब क्लाइमेटिक कन्ट्रोल भनेको के हो एन्ड वाट इज क्लाइमेटिक कन्ट्रोल एन्ड वाट आर द फ्याक्टर्स रेस्पोन्सिबल फर कन्ट्रोलिङ द क्लाइमेट, अब यति क्वेसन लेख पहिला, वाट इज क्लाइमेटिक कन्ट्रोल्स एन्ड वाट इज क्लाइमेटिक कन्ट्रोल्स एन्ड वाट आर द फ्याक्टर्स रेस्पोन्सिबल फर, वाट आर द फ्याक्टर्स कुन कुन फ्याक्टरले रेस्पोन्सिबल फर क्लाइमेटिक कन्ट्रोल्स भनेर यो जाँचमा सोधेको छ ल, एकछिन है, वाट इज क्लाइमेटिक कन्ट्रोल्स एन्ड वाट आर द फ्याक्टर्स रेस्पोन्सिबल फर क्लाइमेटिक कन्ट्रोल्स भनेर लेख्न पर्यो। अब यसमा कुनै एन्सर लेख्ने भन्दाखेरि, अब म यहाँ स्लाइड देखाउँछु फेरि, यसमा लेख्ने एन्सर के छ यही हो, क्लाइमेटिक कन्ट्रोल्स भनेको मेजर इलिमेन्ट्स अफ द क्लाइमेट भनेको के हो, एउटा प्रेसिपिटेसन, एउटा सोलार रेडिएसन, एउटा टेम्परेचर, एउटा एयर प्रेस, एउटा ह्युमिडिटी, एउटा विन्ड, एउटा क्लाउड कभर एक्सेट्रा, यो सबै के हो क्लाइमेटलाई कन्ट्रोल गर्ने फ्याक्टरहरू हो नि, हो कि होइन, मेजर इलिमेन्ट्स अफ द क्लाइमेट, क्लाइमेटिक कन्ट्रोल्स भन्ने पनि भयो, CONCONTROLS, मेजर इलिमेन्ट्स अफ द क्लाइमेटिक कन्ट्रोल्स, एउटा के भयो प्रेसिपिटेसन, के भयो सोलार रेडिएसन, सोलार रेडिएसन टेम्परेचर भइहाल्यो, अनि त्यसपछि अर्को के भयो एयर प्रेसर, ह्युमिडिटी, विन्ड एन्ड क्लाउड एक्सेट्रा, यही फ्याक्टरहरूले असर गर्ने हो नि होइन क्लाइमेटलाई, हो कि होइन, प्रेसिपिटेसन धेरै भयो भने ह्युमिडिटी बढी हुन्छ, सोलार रेडिएसन धेरै भयो भने हिट अर्थ हिट बजेटलाई चाहिँ असर गर्छ, टेम्परेचर बढी भयो भने पनि यसले विभिन्न सेक्टरमा असर गर्छ, एयर प्रेसरको कुरा आफ्नो ठाउँमा छँदैछ, ह्युमिडिटी बढी भयो भने यसले चाहिँ एग्रिकल्चरमा असर गर्छ होइन, ह्युमिडिटी एकदम मोइस्चर कन्टेन्ट हाई भयो भने के हुन्छ यसले चाहिँ एग्रिकल्चरमा चाहिँ असर मेनली चाहिँ एग्रिकल्चरमा असर गर्ने भयो, एकदम चिसो धेरै हुने ठाउँको चिसो धेरै चाहिँ खप्न सक्ने एग्रिकल्चरल प्रोडक्ट मात्रै उत्पादन हुने भयो होइन। अब विन्ड एन्ड क्लाउडको कुरा भइहाल्यो, विन्ड धेरै चल्ने ठाउँमा पनि प्रोडक्सन हाई हुन सक्दैन,
होइन पोलेन ग्रेन्सहरू एक आपसमा डिस्ट्रिब्युट हुन्छ विन्ड धेरै भयो भने, अनि क्लाउड कभरको कुराहरू होइन, धेरै चाहिँ क्लाउड भएर भने पानी धेरै पऱ्यो भने के भयो त्यसले पनि एग्रिकल्चर क्रपलाई चाहिँ असर गर्ने भयो। अब यो फ्याक्टरहरूलाई डिस्क्राइब गरेर लेख्नु तपाईँहरूले, अलिकति अलिकति होमवर्क पनि चाहिन्छ नि, आफूले पनि गर्नु पऱ्यो नि। यो क्लाइमेटिक कन्ट्रोल्सको जति पनि यो फ्याक्टर छ नि, प्रेसिपिटेसन, सोलार रेडिएसन, टेम्परेचर, एयर प्रेसर, ह्युमिडिटी, विन्ड एन्ड क्लाउड कभर एक्सेट्रा, यो सबै फ्याक्टरको के गर्ने, हाउ इट इज रेस्पोन्सिबल फर क्लाइमेटिक कन्ट्रोल्स, वाट इज क्लाइमेटिक कन्ट्रोल एन्ड हाउ दिज फ्याक्टर्स इज रेस्पोन्सिबल फर क्लाइमेटिक कन्ट्रोल्स। ल अब एउटा क्वेसन लेख त सबैले, अहिले पनि लेखिसकेको छ जस्तो लागेको छ। वाट इज क्लाइमेटिक कन्ट्रोल, वाट इज क्लाइमेटिक कन्ट्रोल एन्ड हाउ दिज फ्याक्टर्स इन्फ्लुएन्सिङ, वाट इज क्लाइमेटिक कन्ट्रोल एन्ड हाउ दिज फ्याक्टर्स इन्फ्लुएन्सिङ क्लाइमेटिक कन्ट्रोल्स भनेर लेख्न पर्यो। हाउ दिज फ्याक्टर्स इन्फ्लुएन्सिङ क्लाइमेटिक कन्ट्रोल्स है भयो है। ल अब हामी अर्कोमा जान्छौँ है। यसमा चाहिँ यसमा के गर्न के गर भन्दाखेरि सबैले यो जति पनि फ्याक्टर छ नि अघि मैले यहाँ देखाएको थिएँ, ल यो जति पनि यहाँ देखाएको छ यो यो फ्याक्टरहरू, प्रेसिपिटेसन, सोलार रेडिएसन, टेम्परेचर, एयर प्रेसर, ह्युमिडिटी, विन्ड, क्लाउड, यो सबै फ्याक्टरको बारेमा डिस्क्राइब गरेर लेख्ने है। क्लाइमेटिक कन्ट्रोल्स भने के हो अनि यो फ्याक्टरको बारेमा। अब यहाँ अरू के कुरा पनि छ भन्दाखेरि अब त्यही फ्याक्टरमा तपाईँले मिसाएर लेख्न सक्नुहुन्छ यो कुराहरूलाई है। अब मैले भने बुझेँ कि बुझेन, यो जुन माथि तपाईँले लेख्नुहुन्छ नि होमवर्क, यतिको होमवर्क गर्नुहुन्छ हो, यसै कुराहरूभित्र तपाईँले यो कुराहरू हाल्न सक्नुहुन्छ। इन्टेन्सिटी अफ सनसाइन भेरिएसन विथ ल्याटिच्युड र लङ्गिट्युडको कारणले गर्दाखेरि इन्टेन्सिटी अफ सनसाइन चाहिँ जुन चाहिँ सोलार रेडिएसन चाहिँ जुन जमिनसम्म आइपुग्छ नि हो, त्यो जमिनसम्म आइपुग्ने सोलार रेडिएसनलाई चाहिँ ल्याटिच्युड एन्ड लङ्गिट्युडले के असर पार्छ भनेको, ल्याटिच्युड एन्ड लङ्गिट्युडले चाहिँ त्यसलाई के असर पार्छ। अब यो माथिको यति हमक गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ, यो कुराहरूलाई त्यहीँ हाल्न सक्नुहुन्छ। यहीँ अब यो जति पनि कुरा छ नि, जस्तै डिस्ट्रिब्युसन अफ ल्यान्ड एन्ड वाटर, ल्यान्ड एन्ड वाटरको डिस्ट्रिब्युसन प्र्याक्टिस डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि इन्टेन्सिटी अफ सनसाइन रिचिङ टु द ग्राउन्ड मा चाहिँ कसरी असर गर्छ डिस्ट्रिब्युसन अफ ल्यान्ड एन्ड वाटरले, होइन, किनभने वाटर वाटरको कतै लेक हुनसक्छ, कतै रिभर हुनसक्छ, कतै ओसन हुनसक्छ, होइन हो, त्यो वाटरको फर्म्स अफ वाटर छ नि त्यसले चाहिँ के असर पार्छ हो त्यो कुराहरू। अनि त्यसपछि ओसन करेन्ट भयो, त्यसपछि प्रिभेलिङ विन्ड भयो, अनि पोजिसन अफ हाई एन्ड लो लो प्रेसर एरिया भयो, हाई प्रेसर एरिया एन्ड लो प्रेसर एरिया, माउन्टेन ब्यारियर्सहरूले के असर पार्छ, जस्तै माउन्टेन ब्यारियर भयो भने के हुन्छ, माउन्टेन ब्यारियर्स भयो भने के हुन्छ, जस्तै माउन्टेनको दुईवटा साइड हुन्छ होइन, एउटा विन्डवार्ड, एउटा विन्डवार्ड साइड हुन्छ, एउटा लीवार्ड साइड हुन्छ, लीवार्ड साइड र विन्डवार्ड साइड, यो मध्ये एउटा साइड भनेको अगाडिको साइड हो, एउटा साइड भनेको पछाडिको साइड हो है। अनि त्यसपछि अगाडिको साइडमा चाहिँ हाई सोलार रेडिएसन पर्ने भयो, अनि त्यसपछि पछाडिको साइडमा चाहिँ लो सोलार रेडिएसन पर्ने भयो, त्यसले चाहिँ त्यहाँको प्लान्टेसनलाई त असर गर्ने भयो नि होइन। त्यहाँ अब जति पनि प्लान्टहरू हुन्छ चाहिँ त्यो रेडिएसन पर्ने ठाउँमा चाहिँ अलि राम्रो हुने भयो होइन, अनि त्यो ब्याक साइडमा के हुने भयो त्यसले असर गर्ने भयो। तपाईँ यहाँ टेम्परेचरमा हाल्न सक्नुहुन्छ त्यो कुराहरू, अथवा चाहिँ यहाँ सोलार रेडिएसनमा हाल्न सक्नुहुन्छ। अनि अल्टिट्युडको कुराहरू, अब यसमा चाहिँ ल्याप्स रेट योभन्दा अघि पढिसकेको छ हामीले होइन, ल्याप्स रेट भनेको के हो भनेर, अल्टिट्युड बढ्दै जाँदाखेरि ल्याप्स रेट घट्दै जान्छ भन्ने, के अरे टेम्परेचर घट्दै जान्छ भन्ने कुरा छ नि, त्यो हामीले पढिसकेको छ, त्यो पनि भइहाल्यो। डिस्ट्रिब्युसन अफ ल्यान्ड एन्ड ओसन अन ओभर अर्थ, अब त्यो त्यो त्यसको ओरिएन्ट डिस्ट्रिब्युसन भनेको त्यसको ओरिएन्टेसन, त्यसले कति भाग ओगटेको छ होइन, त्यसको ओरिएन्टेसन कता कता फैलिएको छ, अनि कति चाहिँ ल्यान्ड मासले कभर गरेको छ, त्यो सबै कुराले पनि के गर्छ, इन्टेन्सिटी अफ सनसाइन एन्ड भेरिएसन विथ ल्याटिच्युड्स
मा चाहिँ के अरे त्यसमा चाहिँ असर गर्ने भयो अनि टोपोग्राफीले पनि के गर्ने भयो त्यसमा चाहिँ असर पुर्याउने भयो टोपोग्राफी भनेको अब थाहा छँदैछ ल्यान्ड मासेसहरूको यो चाहिँ टोपोग्राफी भने टोपोग्राफी भनेको थाहा छँदैछ होइन अब त्यसपछि यो पनि भयो है अब त्यसपछि हामीले अर्को पढ्नुपर्ने कुरा के छ आज भन्दाखेरि यो साइलेन्ट फिचर्स अफ क्लाइमेट अफ नेपाल यो चाहिँ नपढे पनि भयो है अब यहाँ अर्को एउटा इम्पोर्टेन्ट क्वेसन ल ल यहाँसम्म बुझ्या छ है यहाँसम्म बुझ्या छ कि छैन ल सविता थापाले भन्न त यहाँसम्म बुझ्या छ कि छैन हेलो ल मेरो आवाजै सुनेन भने भन है आवाज सुनेन भने आवाज सुनेन भने भन ल अब अब मेरो आवाज सुनेको छ कि छैन आइरहेछ सर सुनिरहेछ सर ठिक छ ल अब यहाँसम्म भयो है अब अब मेन हामी एकदम इम्पोर्टेन्ट क्वेसनतिर जाँदैछौँ वी आर गोइङ टु भेरी इम्पोर्टेन्ट क्वेसन अब फेरि है ल अब फेरि स्लाइड हेर्नु अब यहाँ के भनेको छ यो सबै टाइटल सार त एकचोटि यहाँ एकजनाले पढ त के भनेको छ ल एप्लिकेसन अफ मेट्रोलोजिकल Application of meteorological principles in transport and the diffusion of the air pollutants. Oh. And then by the six model. अब यो क्वेसन चाहिँ एकदमै 10 मार्क्समा सोध्छ यो क्वेसन है अब एकदम ध्यान दिएर सुन्नु होला एप्लिकेसन अफ मेट्रोलोजिकल प्रिन्सिपल्स मेट्रोलोजिकल प्यारामिटर्स भनेको त योभन्दा अगाडि पढिसकेको छ हामीले होइन मेट्रोलोजिकल प्यारामिटरमा चाहिँ के पर्छ ल एकजनाले भन्नु त मेट्रोलोजिकल प्यारामिटरभित्र के पर्छ जस्तै विन्ड भयो सोलर रेडिएसन भयो त्यसपछि टेम्परेचर भयो ह्युमिडिटी भयो अनि त्यसपछि विन्ड स्पिड भयो होइन यो सबै मेट्रोलोजी रिलेटेड कुराहरूलाई चाहिँ मेट्रोलोजिकल प्यारामिटर भन्छ अब यो सबै कुराले चाहिँ हाम्रो चाहिँ के छ ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोल्युटेन्ट्समा चाहिँ के असर पार्छ भन्ने हो कि होइन त्यही कुराहरू हो यो इम्पोर्टेन्ट क्वेसन छ यो आर गिभन बाई द बाई युजिङ सिक्स मोडल्स है दे आर मोस्ट अफ द वेदर फेनोमेना डिपेन्ड्स अन वेदर यर मासेस आर स्टेबल अर अनस्टेबल अब सबै जसो वेदरमा भर पर्छ स्टेबल यर मास छ कि अनस्टेबल यर मास छ भन्ने कुराहरू है स्टेबल यर मास भयो भने भर्टिकल यर मोसन सप्रेस हुने भयो अनि त्यसपछि अनस्टेबल यर मास छ भने भर्टिकल यर करेन्ट्स डेभलप हुने भयो होइन एक्टिभिटी त हुने भयो अनस्टेबल भइसकेपछि स्टेबल अनस्टेबल भइसकेपछि एक्टिभिटी त हुने भयो स्टेबल भयो भने के हो स्टेबल भयो भने त्यति एक्टिभिटी हुन पाउँदैन एकै ठाउँमा बसिरह्यो भने त त्यति एक्टिभिटी भएन नि त जति बढी अनस्टेबल भयो त्यतिकै के भयो त्यति नै बढी त्यसको चाहिँ के हुने भयो भट इयर करेन्ट्सहरू डेभलप हुने भयो कि त्यो कुरा भयो है अब यहाँ के भनेको छ भने द मेट्रोलोजिकल प्रिन्सिपल इन ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोल्युटेन्ट्स भनेर भनेको छ अब प्राइमरी मेट्रोलोजिकल प्रिन्सिपलमा चाहिँ यो कुराहरू पर्छ है प्राइमरी मेट्रोलोजिकल प्रिन्सिपलमा के पर्छ विन्ड डिरेक्सन भयो विन्ड स्पिड भयो टर्बुलेन्स पर्छ टर्बुलेन्स हामीले योभन्दा अगाडि पढिसकेको छ टर्बुलेन्स एन्ड डिफ्युजन भनेर टर्बुलेन्स एन्ड डिफ्युजन भनेर पढिसकेको छ है योभन्दा अगाडि अनि सेकेन्डरी मेट्रोलोजिकल प्रिन्सिपलमा चाहिँ के पर्छ भने टेम्परेचर ह्युमिडिटी रेडिएसन एन्ड प्रेसिपिटेसन यति चारवटा कुराहरू चाहिँ सेकेन्डरी मेट्रोलोजिकल प्रिन्सिपल भयो अनि माथिको कुरा चाहिँ के भयो प्राइमरी मेट्रोलोजिकल प्रिन्सिपल्स भने चाहिँ विन्ड डिरेक्सन विन्ड स्पिड एन्ड टर्बुलेन्स अब यसमा जाउँ अब विन्ड डिरेक्सन भने के हो विन्ड डिरेक्सन रिफर्स टु द डिरेक्सन अफ द पोल्युटेन्स विन्ड डिरेक्सन इन्फ्लुएन्सेस द पोल्युटेन्स इन सोर्स एन्ड प्लेस वेयर इट वेयर फलन है विन्ड डिरेक्सनले चाहिँ के गर्छ भन्दाखेरि पोल्युटेन्सको चाहिँ के गर्छ
विन्ड डिरेक्सन इन्फ्लुएन्सेस भनेको डिटरमाइन गर्छ भनेको इन्फ्लुएन्सेस द पोल्युटेन्स इन सोर्स एन्ड द प्लेस वेयर इट फलन भनेको विन्डको डिरेक्ट विन्ड जता जुन डिरेक्सनमा विन्ड गइरहेछ पोल्युटेन्स पनि त्यही डिरेक्सनमा जाने भयो होइन विन्डको कारणले गर्दाखेरि अब विन्ड स्पिड छ अर्को विन्ड स्पिड डिस्क्राइब द ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ द पोल्युटेन्स इन टु वेज विन्ड स्पिडले द फर्स्ट केस इज द्याट द ट्रान्सपोर्ट टाइम अफ द pollutants to reach the new place from the original source and the second is to determine how fast the pollutants were spreading bhaneko second bhaneko how fast the pollutants were spreading bhanecha kati fast sama movement huncha bhaneko cha haina ani chai the first case is the transport time kati time samma bhanera bhanecha tyo chai ke ma bhar parni bha bhandari speed ma bhar parni bha jati badi speed cha tyati nai badi ke huni bha त्यति नै लङ डिस्टेन्स ट्राभल गर्ने भयो जति बढी स्पिड छ त्यति नै पोल्युटेन्सहरूले के गर्ने भयो लङ डिस्टेन्स ट्राभल गर्ने भयो त्यति नै फास्ट जति बढी स्पिड छ त्यति नै फास्ट हुने भयो होइन अनि सेकेन्डमा चाहिँ के भनेको छ डिटर्मिन हाउ फास्ट भनेको छ जति बढी स्पिड छ त्यति नै पोल्युटेन्सहरूको ट्रान्सफर रेट पनि के हुन्छ बढी हुन्छ यो पनि भइहाल्यो अब अर्को के छ यहाँ एटमोस्फेरिक टर्बुलेन्स भनेको छ एटमोस्फेरिक टर्बुलेन्स है द इरेगुलर फ्लक्चुएसन इन द बोथ स्पिड एन्ड द डिरेक्सन बाई प्रोड्युसिङ इडिज इज नोन एज टर्बुलेन्स द रेगुलर फ्लक्चुएसन होइन टर्बुलेन्स भने इरेगुलर फ्लक्चुएसन इन बोथ द स्पिड एन्ड द डिरेक्सन अफ डिरेक्सन बाई प्रोड्युसिङ इडिज इडिज भनेको मैले के हो भनेर यो अगाडि योभन्दा अगाडि भनिसकेको छ है यो इडिज भनेको भनेर इज नोन एज टर्बुलेन्स हायर द टर्बुलेन्स ग्रेटर विल बी द रेट अफ डिफ्युजन जति बढी टर्बुलेन्स हुन्छ डिफ्युजन एक आपसमा मिसिने रेट पनि के हुन्छ डिफ्युजन रेट पनि के हुन्छ फ्रम वान प्लेस टु एनदर पनि बढी हुन्छ जति नै बढी यहाँ के भनेको छ द इरेगुलर फ्लक्चुएसन इन द बोथ स्पिड एन्ड द डिरेक्सन बाई प्रोड्युसिङ इट इज द इरेगुलर फ्लक्चुएसन इन द बोथ स्पिड एन्ड द डिरेक्सन बाई प्रोड्युसिङ इट इज नोन एज टर्बुलेन्स भयो हायर द टर्बुलेन्स ग्रेटर विल बी द रेट अफ डिफ्युजन फ्रम वान प्लेस टु एनदर यो कुराहरू भयो अब यो एउटा कुरा मैले लेखाइदिएको छु यहाँ यो माथिको कुरा छ नि ल यति कुरा प्राइमरी मेट्रोलोजिकल प्रिन्सिपल मैले लेखाएको यहीँ लेखाएको छ अब सेकेन्डरी मेट्रोलोजिकल प्रिन्सिपल्स चाहिँ मैले योभन्दा अगाडि पढाइसकेको छ त्यही कुराहरू यसमा लेख्नु पर्यो कुरा बुझेको हो ल त्योभन्दा अगाडि मैले कहाँ लेखाएको छ ल मैले क्लासमा लेखाएको छ नोट है अब त्यो डबल डबल लेखेर मिलेन नि त प्राइमरी मेट्रोलोजिकल प्रिन्सिपल भन्यो भने अब यही विन्ड डिरेक्सन विन्ड स्पिड एन्ड टर्बुलेन्सको कुरा लेख्ने यति नै कुरा भयो सेकेन्डरी मेट्रोलोजिकल प्रिन्सिपल्स भनेको अब यो टेम्परेचर ह्युमिडिटी रेडिएसन यो कुराहरू छ यिनीहरूलाई चाहिँ अब मैले क्लासमा लेखाएको छ त्यही कुराहरू हो यसमा पनि है यसमा पनि के हो त्यही कुराहरू हो त्यही कुराहरूलाई मिलाएर लेख्ने यो पनि भयो है ल अब मलाई एकजनाले भन्नु भयो कि भएन यहाँसम्म भयो भयो सर ल अब त्यसपछि के भन्दाखेरि अब हामीले पढ्न हजुर यो माइक्रोमेट्रोलोजी भनेको के हो के अरे माइक्रो मेट्रोलोजिकल प्रिन्सिपल्स अफ ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोल्युटेन्स भने हो तिमीले कि अर्को क्वेसन भने यो एप्लिकेसन्स अफ माइक्रो मेट्रोलोजिकल टु भेजिटेटेड सर्फेस अर्बन एरिया ह्युमन बिङ्स एनिमल्स एयरपोर्ट भन्ने छ कि सर यो यही मेट्रोलोजिकल प्रिन्सिपलहरू नै हो त्यो त्यो अब यहाँ सुन है यो भनेको छ नि यहाँ के अरे यो एउटा ट्रान्सपोर्ट एन्ड के अरे माइक्रो मेट्रोलोजिकल प्रिन्सिपल्स टु एप्लिकेसन अफ मेट्रोलोजिकल प्रिन्सिपल टु ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोल्युटेन्स भनेको छ नि अहिले हामीले पढ्दैछौँ हो यो यो क्वेसन र अनि माथिपट्टिको मेट्रोलोजिकल प्यारामिटर्स प्यारामिटर्स अनि टेम्परेचर प्रेसर विन्ड ह्युमिडिटी क्लाउड्स फग भनेको छ नि माथि यो यो एउटै हो है कुरा बुझ्यो कि बुझेन आर्जु श्रेष्ठ ल कुरा बुझ्यो कि बुझेन तिमी यो माथिको क्वेसन र यो तलको क्वेसन एउटै हो किनभने त्यो मेट्रोलोजिकल प्यारामिटर्सहरूले नै हो नि त ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोल्युटेन्स गर्ने पनि होइन र त्यही प्यारामिटरहरूले नै हो
अनि यो चाहिँ मैले क्लासमा दिइसकेको छ कि यो नोट माथिको मेट्रोलोजिकल प्यारामिटर्स भन्ने चाहिँ नोट मैले के गरेको छ क्लासमा दिइसकेको छ है. अनि यहाँ अर्को चाहिँ तिमीले भने अनुसार के छ एप्लिकेसन अफ मेट्रोलोजिकल प्रिन्सिपल टु ट्रान्सपोर्ट एन्ड डिफ्युजन अफ पोल्युटेन्स भनेको छ माइक्रोमेट्रोलोजीको भने मैले त्यो एउटै क्वेसन हो यो एप्लिकेसन अफ माइक्रोमेट्रोलोजिकल प्रिन्सिपल भन्नु र मेट्रोलोजिकल प्रिन्सिपल्स भन्नु एउटै हो के त्यसमा कन्फ्युज हुनु पर्दैन त्यो एउटै एउटै हो है यो चाहिँ अनि ब्रान्चमा अनि यो स्केल्स अफ मेट्रोलोजी भनेको नि सर स्केल्स अफ मेट्रोलोजी भने पनि त्यही एउटै क्वेसन हो त्यो मेट्रोलोजीभित्र के कुन कुन स्केल पर्छ भनेर भनेको छ कि स्केल्स अफ मेट्रोलोजी यो स्केल एप्लिकेसन अफ मेट्रोलोजिकल प्रिन्सिपल भनेर यतापट्टि त्यो भनेको छ है यो यतापट्टि चाहिँ अनि स्केल्स अफ मेट्रोलोजी भनेको छैन अगाडिपट्टि स्केल्स भन्नु नै यही यही कुराहरू हो कि यसमा कन्फ्युज हुनु पर्दैन यसको स्केल्स भनेर त्यस्तो छुट्टै स्केल छैन मेट्रोलोजीको कुरा बुझ्यो है त्यो पनि छ नि त्यो के अरे एडियाबेटिक डायग्राम स्लाइडहरू त्यो बाँकी छ अब त्यो मैले पढाउन बाँकी छ है अनि स्काई भ्यान्जिङ बाँकी छ अनि अब बाँकी छ अब अझ चार पाँचवटा क्लास गइहाल्छ केही छैन क्लासहरू हुन्छ अनि अन्तिमहरूको रुटिन निस्केको रुटिन निस्किया छैन है ल ठिकै छ रुटिन निस्किया छैन ल अब हामीले अब आज अर्को पढौँ अब लास्टमा के छ भन्दाखेरि यहाँ एक्सट्रिम वेदर इभेन्ट्सहरू छ अब त्यो कुराहरू पनि सर हेर एकचोटि अब यहाँ के भनेको छ भन्दा यो यसलाई चाहिँ आफूले गर्ने यो चाहिँ माथिको भएर मैले डबल डबल नलेखाइदिएको हो होइन के अरे सेकेन्डरी मेट्रोलोजिकल प्रिन्सिपल टेम्परेचर ह्युमिडिटी अनि यहाँ फग थप एफओजी फग फग होइन क्लाउड्स थपे पनि भयो ल यिनीहरू पनि थपे हुन्छ है यहाँसम्म भयो अब के छ भन्दाखेरि अब लास्टमा गएपछि के छ एक्सट्रिम वेदर इभेन्ट्स एक्सट्रिम वेदर इभेन्ट्समा पनि अलिअलि केही कुराहरू त पढिसके जस्तो लाग्छ यसमा अलिकति सर एकचोटि हेर्दाखेरि के पर्छ अब जस्तै एक्सट्रिम वेदर इभेन्ट्सहरू भनेको वेदरको पनि एक्सट्रिम पोइन्टमा एक्सट्रिममा हुन्छ नि जस्तै अब कुनै ठाउँमा चाहिँ ल्यान्डस्लाइड गयो भने त्यसको पनि एकदमै हाई ह्युज एमाउन्ट अफ मास चाहिँ एकदमै ठुलो ल्यान्डस्लाइडलाई चाहिँ एक्सट्रिम भन्छ क्या होइन सबभन्दा बढी हाइएस्ट पोइन्टमा पुगिसकेपछि त्यसलाई के भन्छ एक्सट्रिम पोइन्ट भन्छ जस्तै तिनवटा रेसियो हुन्छ नि एउटा मिनिमम एउटा म्याक्सिमम् अनि एउटा चाहिँ के एउटा के हुन्छ त्यो मिनिमम र म्याक्सिममको बिचको होइन तर के हुन्छ एक्सट्रिम भनेको म्याक्सिमम भन्दा पनि माथि एक्सट्रिम पोइन्ट भन्छ नि होइन म्याक्सिमम लेभलमा भन्दा पनि माथि त्योभन्दा पनि माथि पुगेपछि के भयो एक्सट्रिम पोइन्ट भयो अब त्यो एक्सट्रिम वेदर इभेन्ट्सहरू भनेको के हो त्यसको बारेमा पढ्नुपर्ने छ है एक्सट्रिम वेदर इभेन्ट्स भनेको के हो अब त्यसको बारेमा पढ्नुपर्ने हुन्छ अब एकचोटि म यहाँ स्लाइड देखाउँछु अब एक्सट्रिम वेदर इभेन्ट्स भनेको के हो त्यसको बारेमा पढ्नुपर्ने हुन्छ अब यहाँ हेर त एकचोटि सर एकजनाले पढ त ल यहाँ के भनेको छ एकजनाले पढ्नु त यो एक्सट्रिम वेदर इभेन्ट्स ल सुने छ मेरो आवाजै सुने छैन के हो आवाज सुनिरहेको छ है ल ल है ल अब आउँछ स्लाइड ल अब एकजनाले पढ त यो के छ यहाँ के भनेको छ इन्क्लुड अनएक्सपेक्टेड अनयुजुअल अनप्रेडिक्टेबल एन्ड अनसिजनल सबैलाई के भन्छ एक्सट्रिम जुन चाहिँ के हुन्छ अनएक्सपेक्टेड हुन्छ अनयुजुअल हुन्छ अनप्रेडिक्टेबल हुन्छ अनसिजनल हुन्छ अनि वेदर एट द एक्सट्रिम अफ द हिस्टोरिकल डिस्ट्रिब्युसन भनेको चाहिँ आजभन्दा 50 वर्षसम्मको हिस्ट्रीमा कहिले नभएको कुरा भनेको अनि त्यसपछि अर्को के छ ह्युमेन इन्ड्युस ग्लोबल वार्मिङ यो सबै ह्युमेन इन्ड्युस हरूको एन्थ्रोपोजेनिक कजले गर्दाखेरि त भएको हो नि त्यो कुरा भयो है अब त्योमा के पर्छ भन्दा एउटा ह्युरिकेन्स पर्छ
अनि एउटा चाहिँ के पर्छ टर्नेडोज पर्छ अर्को चाहिँ के पर्छ थन्डरस्टर्म पर्छ यो कुराहरू पर्छ यो केमा पर्यो एक्सट्रिम वेदर इभेन्ट्स अब यहाँ आफै हेर्न सक्नुहुन्छ ह्युरिकेन्स भने के हो भनेर ह्युरिकेन्स भनेको के हो ह्युज स्ट्रम हो ह्युरिकेन्स भन्ने बित्तिकै ह्युज स्ट्रम हो अनि त्यसपछि इट क्यान बी अप टु 600 miles एक्रस द एक्रस एन्ड ह्याभ स्ट्रङ विन्ड्स होइन अनि त्यसपछि लास्ट फर ओभर एन विक एक विकसम्म रहन सक्नेसम्म रहन सक्छ यो ह्युरिकेन्स भनेको अनि त्यसपछि मुभिङ 10 to 20 miles पर आवर ओभर ओपन एरियामा चाहिँ कति 10 to 20 miles पर आवर ट्राभल गर्छ अरे भनेपछि यसको स्पिड त एकदमै के हुने रहेछ फास्ट हुने रहेछ होइन 10 to 20 miles भने त धेरै हो नि अनि त्यसपछि ग्यादर हिट एन्ड इनर्जी कन्ट्याक्ट विथ द वार्म ओसन वाटर यो भइहाल्यो अनि त्यसपछि अर्को के छ इभापोरेसन फ्रम सी वाटर इन्क्रिजेस देयर पावर अनि त्यसपछि के भनेको छ यहाँ इट एज अ लाइट विन्ड एन्ड फेयर वेदर त्यो पनि भनेको छ यहाँ अनि त्यसपछि अर्को के छ रोटेट काउन्टर क्लकवाइज डिरेक्सन इन नर्दर्न हेमिस्फियर एन्ड क्लकवाइज डिरेक्सन इन द साउदर्न हेमिस्फियर होइन वेन कम्स इन टु ल्यान्ड हेभी अनि ल्यान्ड जब ल्यान्डमा आइपुग्छ ल्यान्डमा आइसकेपछि के हुन्छ हेभी रेन हुन्छ अरे अनि त्यसपछि स्ट्रङ विन्ड भयो अनि लार्ज वेभ्स क्यान ड्यामेज बिल्डिङ्स ट्रिज एक्सेट्रा ल्यान्डमा आइसकेपछि यस्तो डिस्टर्बेन्स गर्दो रहेछ क्या त्यसले केले टर्नेडोज हामीले के पढेको हो यो ह्युरिकेन्सले अनि त्यसपछि द सेन्टर अफ द सेन्टर अफ द स्ट्रम इज कामेस्ट पार्ट भनेको ह्युरिकेन्सको पनि के भनेको छ ह्युरिकेन्सको पनि सेन्टर चाहिँ के हुन्छ एकदम काम हुन्छ अरे क्या सेन्टर जुन सेन्टर पार्ट हुन्छ नि हो त्यो चाहिँ त्यो अरूको तुलनामा चाहिँ अरू पार्टको तुलनामा त्यो चाहिँ के हुन्छ एकदम काम हुन्छ काम भनेको थाहा छँदैछ अब त्यसपछि अर्को छ टर्नेडोज भनेको चाहिँ के भनेको छ यहाँ भाइलेट रोटेटिङ कोलम अफ एयर कन्ट्याक्ट विथ द सर्फेस अफ द अर्थ एउटा भयो अनि विभिन्न साइजमा पाइन्छ मेनी साइजेस अनि त्यसपछि टिपिकली इन द फर्म अफ कन्डेन्सेसन फनेल होइन यो थाहा छँदैछ मैले क्लासमा भनेको छु यो कुरा अनि न्यारो एन्ड्स टच अर्थ यो यसको चाहिँ के हुन्छ भन्दाखेरि टर्नेडोजको चाहिँ त्यो अर्थबाट माथि जाने हो यो घुम्दै इडिच भएर माथि जाने हो होइन तर अर्थमा टच हुने ठाउँमा चाहिँ न्यारो हुन्छ अरे माथि गएर वाइड हुन्छ अरे भनेको न्यारो एन्ड्स टच अर्थ अनि त्यसपछि इन सर्कल बाई द क्लाउड्स अफ द डेब्रिज एन्ड द डस्ट त्यहाँ चाहिँ डेब्रिज एन्ड डस्टहरू हुन्छ भनेर भनेको होइन डेब्रिज भनेको त सेडिमेन्टहरू भइहाल्यो विन्ड स्पिड भनेको 64 to 177 kilometers पर आवर यो भइहाल्यो अनि त्यस एप्रोक्सिमेटली 75 meters अनि त्यसपछि त्यो भनेको यति फिट एन्ड ट्राभल सेभरल किलोमिटर्स है धेरै किलोमिटरसम्म ट्राभल गर्न सक्छ डिसिपेटिङ भनेको यो धेरै फैलिन सक्ने धेरै डिसिपेटिङ भनेको के हो धेरै फैलिन सक्छ एक ठाउँबाट अर्को ठाउँमा भनेको अब यो पनि भइहाल्यो अब अर्को लास्टमा के छ थन्डरस्टर्म ल थन्डरस्टर्म भनेको इलेक्ट्रिकल स्टर्म हो त्यसपछि लाइटिङ स्टर्म अर थन्डरस्टर्म पनि भन्छ त्यसपछि स्टर्म क्यारेक्टराइज बाई द प्रेजेन्स अफ द लाइटिङ अनि त्यसपछि अ थन्डरस्टर्म इज सिम्पली अ स्टर्म द्याट जेनेरेट लाइटिङ एन्ड थन्डर अनि त्यसपछि दे फ्रिक्वेन्टली प्रोड्युस विन्ड हेभी रेन एन्ड हेल भनेको के हो थाहा छँदैछ अनि त्यसपछि इन्फ्लुएन्स भेरी स्मल जियोग्राफिक एरिया भन्नुको मतलब के रहेछ यो थन्डरस्टर्मको चाहिँ माथिको ह्युरिकेन्स र टर्नेडोजको जस्तो एकदम हाई एकदम हाई पावर चाहिँ हुँदैन रहेछ होइन इन्फ्लुएन्स भेरी स्मल जियोग्राफिक एरिया भनेको छ नि हो त्यो के किन भनेको भन्दाखेरि थन्डरस्टर्म भनेको चाहिँ थन्डरस्टर्म चाहिँ एकछिन इलेक्ट्रिकल बिजुली चम्किने भन्छ नि एकछिन चम्किन्छ त्यसपछि के हुन्छ हराइहाल्छ यसको त सेभरल चाहिँ उसमा ट्राभल पनि गर्दैन यो है थन्डरस्टर्म कुरा बुझ्यो ल थन्डरस्टर्ममा त्यति भयो अब ह्युरिकेन्स टर्नेडोज एन्ड थन्डरस्टर्ममा चाहिँ अब मेन डिफरेन्स के भेटायो त ल अब मलाई एकजनाले भन
अब एकजना कसलाई सोध्नु पर्यो, अन्जिता केसी, वाट इज द डिफरेन्स बिट्विन ह्युरिकेन्स, थन्डरस्टर्म एन्ड टर्नेडोज? ल भन त तिमीले यसमा के डिफरेन्स भेटायो ह्युरिकेन्स, थन्डरस्टर्म एन्ड टर्नेडोजमा? केही डिफरेन्स भेटाउन सकेन? अब अर्को को छ, विमल सुनवार, विमल सुनवारले भन, ल विमल सुनवारले पनि बोल्दैन, मेरो आवाज त सुनिरहेको छ नि? ल ल ल ठिक छ, ल अब यसमा डिफरेन्स, मेन डिफरेन्स के भेटायो त ल? टर्नेडोज, ह्युरिकेन्स र अर्को के छ, थन्डरस्टर्ममा? ल एकजनाले भन त, अनि त्यसपछि हामी आज यति गरौँ। ल नोबडी एन्सर, ल ठिकै छ, अब यो नोट म यहाँ हालिदिउँ कि के गरौँ? तपाईँहरूलाई चाहिन्छ भने यहाँ हालिदिन्छु, टिममा अपलोड गरिदिनु न, यसमै गर्दै हुन्छ है? हजुर, यहाँबाट डाउनलोड गरेर लिए हुन्छ, यसमै हालिदिन्छु म। सर त्यो टर्बुलेन्स र त्यो डिफ्युजनको सर डिफरेन्सै बनाउन आएन सर? मैले अस्ति नै पढाइसकेँ है, पढाइसकेको छ होइन टर्बुलेन्स एन्ड डिफ्युजन? त्यो त पढाउनु भयो कि सर, त्यो पोइन्टमा डिफरेन्सै लेख्न आएन क्या? टर्बुलेन्स डिफ्युजन भनेको डिफ्युज हुने भयो, टर्बुलेन्स भनेको के भयो? अघि भर्खर पनि आएको थियो टर्बुलेन्सको कुरा। अब जस्तै तिमीले चाहिँ, जस्तै तिमीले एक एक जस्तै एक ग्लास वाटरमा, एक ग्लास वाटरमा चाहिँ एक थोपा मसी हाल्यो भने के हुन्छ? जस्तै एक थोपा मसी हुन्छ नि, मसी त्यसलाई चाहिँ एउटा ग्लास हाल्यो भने के हुन्छ? त्यो मसीभित्र गएपछि के हुन्छ? छरिन्छ नि, मसी गएपछि एकै ठाउँमा त बस्छ। एकदम धेरै हाल्यो भने त पुरै पानी नै कालो हुने भयो होइन, कालो मसी छ भने होइन, भने एक थोपा मात्रै हालिदियो भने के हुन्छ? त्यो डिफ्युज हुन्छ नि, त्यो फैलिन्छ नि होइन, छरिन्छ नि, त्यो त्यस्तोलाई चाहिँ डिफ्युजन भन्छ। अब टर्बुलेन्स भनेको त अहिले भर्खर पढ्यो होइन र, टर्बुलेन्स भनेको चाहिँ त्यो भयो। ल मैले यहाँ नोट हालिदिएको छु, अब एकचोटि सर र हेर्नु सबैजनाले है, अनि केही कुराहरू कन्फ्युज भयो भने मलाई अर्को क्लासमा सोध्ने, अनि अर्को क्लासमा चाहिँ अब फेरि अब सिलेबस एकचोटि सबैले हेर्नु है, च्याट बक्समा हाल्छु पनि। एक्सट्रिम वेदर इभेन्ट्समै पर्छ होइन त्यो पढाउने, अस्ति म हिजो मलाई सेकेन्ड इयरले नि भनिरहेछ, म नोट बनाइरहेको छु है, इल्नो एन्ड इन्सु, अनि म अर्को दिन पढाउँछु फर्स्ट इयरलाई पनि सेकेन्ड इयरलाई पनि। ल मैले हिजोदेखि त्यो नोट बनाउँदैछु कि, त्यो पनि यो एक्सट्रिम वेदर इभेन्ट्स नै हो। ल अब अर्को दिन चाहिँ, के अरे अर्को दिन चाहिँ सिलेबस एकचोटि हेर्नु है सबैले, के बाँकी छ मलाई पनि त्यति याद हुँदैन होइन, एकचोटि सबैले हेर्नु अनि त्यसपछि हामी गरौँ फेरि है त, आजलाई यति गरौँ है। हुन्छ ल आज, अब यो मैले दिएको नोटहरू चाहिँ राम्रोसँग पढ्ने नि, फेरि थन्काएर राख्ने होइन, ल आज चाहिँ एकचोटि म एटेन्डेन्स लिन्छु अनि त्यसपछि आज यति गरौँ, बाई सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर।